Hello, namaste and welcome back to my channel guys. So big news coming from Nepali national team. Bhanda pani alikiti laaj lagdo khabar cha. 14 jana naya khiladi lai Abdullah Almutairi le band prashikshan ma bolaeka chan. Ba yasma pani karan cha. Abdullah Almutairi le 14 jana khiladi lai bolaunuko karan bhaneko senior khiladi harule senior khiladi 9-10 jana senior khiladi le बन्द प्रशिक्षणका लागि राखिएको त्रिपुरेश्वर स्थित एउटा होटलबाट बन्द प्रशिक्षणमा सामेल नहुने गरी होटल छोडेका छन्। अब नेपाली फुटबल फेरि अर्को एकपटक कन्ट्रोभर्सीमा परेको छ। अब यसमा दोषीको गल्ती कसको भन्ने कुरातिर म जान चाहन्न, किनकि सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ र यो कन्ट्रोभर्सी बुझ्नको लागि आई डोन्ट थिङ्क पछिल्लो केही दिन पछिल्लो केही हप्तालाई बुझेर यो कन्ट्रोभर्सी बुझ्न सकिन्छ। अब नेपाली फुटबलमा कन्ट्रोभर्सी आउनु भनेको अब नयाँ कुरा नौलो कुरा हो जस्तो लागिरहेको छैन। अब्दुल्ला अल्मुताइरीसँग चित्त दुखाइका कारण हुनसक्छ या एन्फासँग चित्त दुखाइका कारण हुनसक्छ। खबर छ राष्ट्रिय टिमका सिनियर खेलाडी इन्क्लुडिङ विमल घरती मगर, अञ्जन विष्ट, रोहित चन्द दिग्गज खेलाडीहरूले होटेल छोडेका छन्, बन्द प्रशिक्षण छोडेका छन् र 14 नयाँ खेलाडीहरूलाई अब्दुल्ला अल्मुताइले प्रशिक्षणका लागि बोलाएका छन्। अब तपाईँहरूको थट्स के छ? अब्दुल्ला अल्मुताइले नयाँ खेलाडीहरू बन्द प्रशिक्षणका लागि बोलाउनु सही निर्णय हो या गलत निर्णय हो? खेलाडीहरूले बन्द प्रशिक्षण छोड्नु सही निर्णय हो या गलत निर्णय हो? एन्फाको कमी कमजोरी हुनसक्छ या कोचको कमी कमजोरी हुनसक्छ? अब्दुल्ला अल्मुताइरीको बारेमा तपाईँको टिप्पणी, एन्फाको बारेमा तपाईँको टिप्पणी र नेपाली राष्ट्रिय फुटबल टिमको बारेमा तपाईँको टिप्पणी कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। आजको लागि भने भिडियो यति नै। थप अपडेटका साथ हामी आउने नै छौँ। तबसम्मका लागि वान टिम वान गोल जय नेपाल च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। गुड बाई।